गुड मर्निङ छ सबैजनालाई। आज म तपाईँहरू समक्ष फेरि इक्वेसन अफ स्ट्रेट लाइन क्लास 9 सँग रिलेटेड डबल इन्टरसेप्ट फर अर्थात जसमा एक्स खण्ड र वाई खण्ड एक्स इन्टरसेप्ट एन्ड वाई इन्टरसेप्ट बोथ हेज गिभेन, यदि दुइटै दिएछ देन हाउ क्यान यु फाइन्ड, हाउ क्यान यु फाइन्ड द इक्वेसन अफ द्याट स्ट्रेट लाइन इन विच बोथ एक्स इन्टरसेप्ट एन्ड वाई इन्टरसेप्ट हेज गिभेन। मतलब एक्स खण्ड र वाई खण्ड दुइटै दिएको छ भने हामी के गरिकन त्यसको भ्यालु फाइन्ड आउट गर्ने हो त? त्यसको लागि चाहिँ हामी एउटा यहाँ फिगर कोरेछौँ। मानौ एबी कुनै एउटा स्ट्रेट लाइन छ, एबी एउटा स्ट्रेट लाइन छ। यो एबी स्ट्रेट लाइनको हामीलाई के गर्नु पऱ्यो त इक्वेसन फाइन्ड आउट गर्नु पऱ्यो। एउटा एक्स एक्सिस हो, यो वाई एक्सिस हो। एबीले के गरेछ, यहाँ चाहिँ आर र एसमा के गर्यो त क्रमशः वाई एक्सिस र एक्स एक्सिसमा चाहिँ काटेको छ। फेरि हामीले के गरेछौँ त पी एउटा पोइन्ट लिएछौँ कुन लाइनमा त स्ट्रेट लाइनमा, जुन जसको कोर्डिनेट हामी के एज्युम गरेछौँ एक्स वाई एज्युम गरेछौँ। फेरि पीबाट चाहिँ हामीले के गरेछौँ पिएम परपेन्डिकुलर केमा ड्र गरिदिएछौँ त एक्स एक्सिसमा, त्यस्तै यहाँ पिएम परपेन्डिकुलर हामी केमा ड्र गरिदिएछौँ त वाई एक्सिसमा। अब यो पिएम र पिएन परपेन्डिकुलर हामी ड्र गऱ्यौँ, यति गरिसकेपछि यो कन्स्ट्रक्सनको हेल्पबाट हामीले चाहिँ यो इक्वेसनको यो स्ट्रेट लाइनको इक्वेसन हामी के गरिकन फाइन्ड आउट गर्छौँ। त हामीले के थाहा छ भने एक्स इन्टरसेप्टलाई हामी एले डिनोट गर्छौँ र वाई इन्टरसेप्टलाई हामी बीले डिनोट गर्छौँ। अब यहाँदेखि यहाँको डिस्टेन्स ए हुने भयो र यहाँदेखि यहाँको डिस्टेन्स बी हुने भयो। फेरि हामी यहाँ एज्युम गर्छौँ भने यो भ्यालु पीबाट पिएम परपेन्डिकुलर छ भनेको यो भ्यालु के हुँदो रहेछ वाई। त्यसपछि यहाँदेखि ओदेखि एमको भ्यालु के हुँदो रहेछ त एक्स, त यहाँ हामी के लेख्छौँ एक्स। त यो एक्स छ भने त यहाँदेखि यो पनि इक्वल टु के हुन्छ, यो एक्स भयो भने यो पनि माथिको बी के भन्छौँ हामी पी र एम के हुन्छ त एक्स हुन्छ। अब यसको आधारमा चाहिँ हामी यसको भ्यालु चाहिँ निकाल्छौँ। अब हामी के गर्ने हो त्यसमा पहिला लेख्छौँ हामी, यसमा हामीसँग छ के त ओ ए बराबर कति छ स्मल ए, त्यसपछि छ ओबी बराबर कति दिएछ स्मल बी। फेरि हामीले के गरेछौँ पिएम परपेन्डिकुलर ड्र गरेछौँ केमा त ओ एसमा, त्यसपछि पिएम परपेन्डिकुलर हामी ड्र केमा गरेछौँ त ओ आरमा, त्यसपछि के गरेछौँ ओ एन्ड पी इज ज्वाइन्ड, ओ र पीलाई के गरेछौँ हामी त ज्वाइन गरेछौँ। यसरी ज्वाइन गर्दा यसमा के हुन्छ त दुईवटा ट्राइङ्गल फर्मेसन हुन्छ। एउटा ट्राइङ्गल हामी कुन लिन्छौँ त ओपिए र अर्को ट्राइङ्गल छ ओपिएस। यो दुइटै ट्राइङ्गललाई हामी एड गर्छौँ भने ओआरएस भन्ने एउटा के हुन्छ त ट्राइङ्गलको फर्मेसन हुन्छ। अब हामी यसबाट के लेख्न सक्छौँ ट्राइङ्गल ए ए होइन ट्राइङ्गल आर त्यसपछि ओ एस इक्वल टु ट्राइङ्गल आर ओ पी प्लस ट्राइङ्गल पी ओ एस लेख्छौँ। अब यदि आरओएसको यदि हामी एरिया निकाल्छौँ भने त के आउँछ वान बाई टू इन्टु ओआर इन्टु ओएस। आरओपीको जुन हामी भ्यालु निकाल्छौँ आरओपी ट्राइङ्गलको एरिया निकाल्छौँ त वान बाई टू इन्टु आरओ इन्टु पिएन। फेरि पिओएसको जुन हामी एरिया निकाल्छौँ त वान बाई टू इन्टु ओएस इन्टु ओपी। अब हामी सबैको भ्यालु दिन्छौँ वान बाई टू। ओआरको भ्यालु कति छ हामीसँग त ओआरको भ्यालु यदि हामी यहीँबाट लिने हो भने ओआर ओआर चाहिँ कहाँ छ ओआर, ओआरको भ्यालु हामीसँग के छ त बी छ। ओएसको भ्यालु के छ हामीसँग ए छ वान बाई टू। फेरि आरओ आरओ भनेको के छ हामीसँग बी छ। त्यसपछि पिएमको भ्यालु के छ पिएनको भ्यालु एक्स, पिएनको भ्यालु हामीसँग के छ त एक्स छ प्लस वान बाई टूको वान बाई टू। हामी ओएस लिन्छौँ ओएसको भ्यालु के छ हामीसँग ए, ओपीको भ्यालु कति छ हामीसँग वाई। अब हामी के गर्छौँ यसबाट वान बाई टू कमन लिन्छौँ के आउँछ वान बाई टू एज अ यहाँ आरएचएसमा वान बाई टू कमन लिन्छौँ त बिएक्स प्लस एवाई आउँछ। अब यो के हुन्छ त वान बाई टू कमन आउँछ। अब
डिवाइड बोथ साइड दुबई तीर हमी के एबी ले बोथ साइड बाय एबी एबी ले हमी के डिवाइड कर एबी ले डिवाइड कर एबी बाय एबी इक्वल टू बीएक्स बाय एबी इक्वल टू एवाई बाय एबी अब इस बी बी कैंसिल ए कैंसिल एबी एबी कैंसिल हमी के लेख सौ एक्स बाय ए प्लस वाई बाई बी इक्वल टू वन भनेको मतलब के हो त यदि हामीसँग एक्स इंटरसेप्ट वाई इंटरसेप्ट तो बाय यूजिंग दिस फर्मुला एक्स बाय ए प्लस वाई बाय बी इक्वल टू वन लाई यूज गरेर हामी के गर्न सक्छौं त इसको भ्यालू फाइंड आउट गर्न सक्छौं एकछिनको लागि यसलाई हेर्नुस् त यहाँ चाहिँ हामीसँग एउटा क्वेशन कस्तो रहेछ भने झुकाउ चाहिँ तीन छ अनि यो स्ट्रेट लाइन चाहिँ पास गर्छ के भएर त जिरो जिरो भएर त हामीले जुन पढेछौँ अहिलेसम्म जिरो जिरो भएर यदि कुनै स्ट्रेट लाइन पास गरे हामी एउटा सानो एक्जाम्पल लिन्छौँ जस्तै एउटा स्ट्रेट लाइन यो तरिकाले पास भयो त यो तरिकाले पास हुँदाखेरि केही न केही त वाई इन्टरसेप्ट छ यदि यो स्ट्रेट लाइन यो गरिकन पास भयो त्यसमा वाई इन्टरसेप्टको भ्यालु के हुँदो रहेछ त जिरो हुँदो रहेछ किनकि वाई इन्टरसेप्टमा त केही काट्ने यसले अनि यसको झुकाउ चाहिँ कति छ त तिन दिएको छ ठिक यसको स्लोप जुन छ तिन छ त जिरो जिरो भएर यदि कुनै स्ट्रेट लाइन पास गर्छ भने त्यसको वाई इन्टरसेप्टको भ्यालु के हुँदो रहेछ त जिरो हुँदो रहेछ किनकि वाई इन्टरसेप्ट यहाँ काटेछ छैन त वाई इन्टरसेप्ट काटे छैन भने त यसको भ्यालु चाहिँ के हुँदो रहेछ जिरो जिरो हुँदो रहेछ त मैले चाहिँ तपाईँहरू समक्ष यसलाई अलिकति प्रष्ट पार्ने प्रयास गरेको त यहाँ चाहिँ फेरि के छ त धर्मको लागि क्वेसन हामीसँग दिएछ झुकाउ स्लोप जसलाई हामी भन्छौँ झुकाउ भनौँ वा स्लोप भनौँ यसको भ्यालु हामीसँग के छ त थ्री छ अनि यो पास के गर्छ इक्वेसन अफ स्ट्रेट लाइन पासेज थ्रू ओरिजिन मतलब ओरिजिन भएर पास गर्यो अर्थात उद्गम बिन्दु जिरो जिरो भएर पास गर्यो फेरि जिरो जिरो भएर पास गर्यो भने त सीको भ्यालु के हुँदो रहेछ जिरो र एमको भ्यालु हामीसँग के छ त थ्री छ अब हामी के लेख्छौँ इक्वेसन अफ स्ट्रेट लाइन इक्वेसन अफ स्ट्रेट लाइन बराबर के पढेछ हामी वाई इक्वल टू एमएक्स प्लस सी वाई को भ्यालु एज इट इज एम को भ्यालु थ्री एक्स एज इट इज सी को भ्यालु जेरो हामी के लेख्न सक्छौँ थ्री एक्स माइनस वाई इक्वल टू जेरो यो हाम्रो के भयो त त्यो इक्वेसनको त्यो स्ट्रेट लाइनको समीकरण छ जुन के हुन्छ त ओरिजिन भएर जान्छ र जसको झुकाउ के छ त थ्री छ एकछिनको लागि हेर्नुहोस् त हामीसँग के छ वाई इन्टरसेप्टको भ्यालु थ्री दिएछ हामीले यहाँ चाहिँ वाई इन्टरसेप्ट बराबर कति दिएछ त थ्री त वाई इन्टरसेप्ट थ्री भनेको सी बराबर कति हुँदो रहेछ थ्री अनि झुकाउ जसलाई हामी के भन्न सक्छौँ स्लोप भन्छौँ स्लोप भन्छौँ यसलाई हामी डिनोट गर्छौँ के लिएर त एम लिएर एम लिएर यस बराबर कति दिएछ त टेन थर्टी डिग्री यदि एङ्गलमा भ्यालु दिएछ झुकाउ यदि कति डिग्रीको एङ्गलमा झुकेछ कुनै स्ट्रेट लाइन त त्यसको टेन्जेन्सियल भ्यालु चाहिँ के हुँदो रहेछ त झुकाउ हुँदो रहेछ त द्याट्स वाइ हामी के लेख्न सक्छौँ एम इक्वल टु टेन थर्टी डिग्री इक्वल टु वान अपन रुट थ्री अब हामी निकाल्छौँ के त इक्वेसन अफ स्ट्रेट लाइन इक्वेसन अफ स्ट्रेट लाइन त के हुन्छ वाई इक्वल टू एमएक्स प्लस सी वाई एमको भ्यालु के छ वन बाई रुट थ्री एक्स प्लस सीको भ्यालु कति छ थ्री छ यहाँ चाहिँ हामी के लेख्न सक्छौँ अब त वन बाई रुट थ्री एक्स माइनस वाई प्लस थ्री इक्वल टू जेरो यहाँ हामी के लेख्छौँ
रूट थ्री एक्स माइनस रूट थ्री वाई प्लस थ्री रूट थ्री इक्वल टू जेरो। तो एक्स माइनस रूट थ्री वाई प्लस थ्री रूट थ्री इक्वल टू जेरो, विच इज रिक्वायर्ड इक्वेशन, विच इज रिक्वायर्ड इक्वेशन। यो हाम्रो के हो त रिक्वायर्ड इक्वेशन, यसलाई हेर्नुहोस् त एकछिन। फेरि हामीसँग अर्को के छ, पास गर्यो ओरिजिन भएर। त यदि ओरिजिन भएर पास गर्छ भनाइको मतलब इक्वेसन अफ स्ट्रेट लाइन पासेस थ्रू 0 0, अनि त्यसपछि एंगल विथ एक्स एक्सिस इज 45 बनाएको मतलब। तो यो चाहिए के भयो त 45 डिग्री को एंगल बनाए। तो 45 डिग्री को एंगल बनाउँदा थीटा को वैल्यू चाहिए कति हुने भयो त 45। अब यसबाट हामी झुकाव कसरी निकाल्छौ त, एम इक्वल टू टेन थीटा इक्वल टू टेन 45 डिग्री इक्वल टू के आउँदो रहेछ 1, अनि यो ओरिजिन भएर पास गर्यो त वाई इन्टरसेप्ट के हुने भयो 0। त द्याट्स वाई हामी सी बराबर के लेख्न सक्छौँ, यहाँ 0 लेख्छौँ। त अब चाहिँ हामीले के निकाल्नु पर्यो त इक्वेसन अफ स्ट्रेट लाइन। इक्वेसन अफ स्ट्रेट लाइनको फर्मुला के पढ्यौँ हामीले, वाई इक्वल टू एमएक्स प्लस सी। वाई एज इट इज रहिरहन्छ, एमको भ्यालु के हुन्छ 1, त्यसपछि एक्स, त्यसपछि 0, सीको भ्यालु 0, किनकि यो के भएर जाँदो रहेछ त ओरिजिन भएर जाँदो रहेछ। द्याट्स वाइ हामी के लेख्न सक्छौँ, एक्स माइनस वाई इक्वल टू 0। यो के भयो त रिक्वायर्ड इक्वेसन अफ द स्ट्रेट लाइन विच पासेस थ्रु द ओरिजिन एन्ड मेक्स एन एंगल अफ 45 डिग्री विथ एक्स एक्सिस। यसलाई हेर्नुहोस् त एकछिन। फेरि हामीसँग अर्को क्वेसन छ, फोर एक्स माइनस थ्री वाई माइनस 12 इक्वल टू 0। यो एउटा इक्वेसन छ के को, स्ट्रेट लाइन को। यसमा चाहिँ एक्स इन्टरसेप्ट के छ र वाई इन्टरसेप्ट के छ, जुन अहिले हामी जस्ट पढ्यौँ। एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्टको भ्यालु हामी के गरिकन फाइन्ड आउट गर्छौँ त, यदि कुनै इक्वेसन दिएको छ भने हामी के गर्छौँ यहाँ लेखा, फोर एक्स माइनस थ्री वाई इक्वल टू हामी 12 लेख्न सक्छौँ। अब हामी के गर्छौँ, हामीलाई एक्स बाई ए र वाई बाई बी इक्वल टू 1 छ, भनेपछि लास्टमा हामीलाई के चाहियो, 1 चाहियो। यो 1 यहाँ गर्नलाई हामीले के गर्नु पर्छ, दुवैतिर 12 डिभाइड गर्नुपर्छ। त हामी के लेख्छौँ यहाँ, डिभाइड बोथ साइड बाई 12। त यहाँ के आउँछ, फोर एक्स बाई 12 माइनस थ्री वाई बाई 12 इक्वल टू 12 बाई 12। यो दुइटा कट्यो, थ्री फोर जा 12 गर्छ, फोर थ्री जा 12 गर्छ, अर एक्स बाई थ्री माइनस वाई बाई फोर इक्वल टू 1। और यसलाई हामी यसरी लेख्न सक्छौँ, एक्स बाई थ्री प्लस वाई बाई माइनस फोर इक्वल टू 1। यसलाई हामी अब कम्पेयर गर्छौँ, कम्पेयरिङ विथ एक्स बाई ए प्लस वाई बाई बी इक्वल टू 1। त ए को ठाउँमा 3 छ, बी को ठाउँमा माइनस 4 छ, एक्स को ठाउँमा एक्स छ, वाई को ठाउँमा वाई छ, 1 को ठाउँमा 1 छ। यसको मतलब ए इक्वल टु 3 र बी इक्वल टु माइनस 4। त हामी के लेख्न सक्छौँ, देयरफोर एक्स इन्टर
इक्वल टू थ्री अनि वाई इंटरसेप्ट इक्वल टू माइनस फोर। तो यो तरिकाले कुनै इक्वेसनबाट जस्तै हामीले वाई खंड र झुकाव फाइंड आउट गर्यो त्यस्तै त्यही त्यस्तै इक्वेसनबाट हामीले एक्स खंड र वाई खंड पनि यदि निकाल्नु पर्यो भने हामी इजिली फाइंड आउट गर्न सक्छौँ। जुन यसबाट चाहिँ के हुन्छ हामीलाई अलिकति वाई खंड र एक्स खंड निकाल्नमा हेल्प हुन्छ। अहिले हेर्नुहोस् एकछिनको लागि आजको जुन हजुरहरू समक्ष मैले सानो छोटो मिठो जानकारी राखेँ। यो जानकारीले तपाईँलाई चाहिँ वाई इक्वल टु एमएक्स प्लस सी र एक्स बाई ए प्लस वाई बाई बी इक्वल टु वनसँग रिलेटेड समस्याहरूलाई हल गर्न पक्कै तपाईँलाई बढीभन्दा बढी हेल्प हुनेछ। भोलि तपाईँहरूको लागि यो हाम्रो खण्ड स्वरूप अर्थात् स्लोप फर्मको डबल स्लोप डबल इन्टरसेप्ट फर्मको जुन खण्ड स्वरूपको जुन प्रब्लमहरू छ अर्थात् एक्स बाई ए प्लस वाई बाई बी इक्वल टु वनसँग रिलेटेड जुन प्रब्लमहरू छ यो इक्वेसन अफ स्टेट लाइनको त्योसँग रिलेटेड अझ केही थप क्वेसनहरू लिएर तपाईँहरू समक्ष भोलि म फेरि उपस्थित हुनेछु। आजको जानकारीबाट चाहिँ म बिदा हुन चाहन्छु। सधैँ चाहिँ तपाईँहरूले यो भिडियोलाई बढीभन्दा बढी मान्छेमा सेन्ड गर्नुहोला, बढीभन्दा बढी चाहिँ यसलाई सब्सक्राइब गरिदिनु होला। यदि मैले बनाएको हजुरलाई राम्रो लाग्छ भने यसलाई झन् सब्सक्राइब गरिदिनु होला। यति मासँग विश्वासको साथ चाहिँ तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।